देखेर तिमीलाई हेरेर तिमीलाई तिमीलाई तिमी अब के हुने हो थाहा छैन मायाले बोलायो मलाई मायाले बोलायो म छन छन छ त्यो हाडको त फर मान्छेले त मार्नु जता भइदिन्छ के गर्नुहुन्छ यसको आवाज पनि भयो त यसको आवाज यस्तै हो सर हेर्नु चेक गर्नुस् आवाज बढी भयो भने स्पिड के को लागि बडी स्पिड नै नै स्पिड त मेरो यहाँनिर छ त कति यहाँनिर मैले 50 पनि क्रस गरेको छैन हेर्न सक्नुहुन्छ त्यस्तो साउन्ड ठुलो भर हुनसक्छ म 50 पनि छैन म देखाउँछु तपाईँहरूलाई हेर्नुहोस् है त A few moments later Oh sir, thank you. Oh. राम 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 म त केमा अब बेड जोड के भन्छ बिजोड जोड बिजोडमा परेको रहेछ मेन चाहिँ तर सरहरूले चाहिँ अब साउन्ड ठुलो भएर चाहिँ मेरो हुन्छ नि के भन्छ स्पिड धेरै भयो म स्पिडमा तपाईँको चिटकाट्छु भन्नुभयो अनि मसँग त क्यामेरामा थियो नि त म धेरै पनि कुदा थिइनँ नि त स्पिडमा होइन त्यो पछि मैले सर क्यामेरा हेर्नुहोस् त मैले स्पिड कुदा थिएन वा तपाईँहरूले आफ्नै केही छ भने हेर्न सक्नुहुन्छ स्पिडमा त तपाईँहरूले काट्नै मिल्दैन भने अनि त्यो पछि उहाँहरूले बाइक हेर्नुभयो अनि साइलेन्सर हेर्नुभयो अनि त्यो पछि उहाँहरूले सम्झाएर बुझाएर पठाउनु भयो कहाँ जान आँटेको भन्नुहुन्थ्यो म कामले सानो कामले निस्क्यो भने अब त्यो बेज बेड जोड बिजोड मात्रै यसरी नहिँड्नुहोस् अहिलेलाई अब सुरुवाती दिन भएर खासै तपाईँले कारवाही गर्दैनौ अब चाहिँ याद गर्नु होला भन्नुभयो होइन सातो पुत्लो झन्डै हत्तेरिका एकदम कुल क्या सबैजना त्यहाँनिर अब सुरुमै त्यसरी उयो चाहिँ चाबी चाहिँ उयो गरिदिए नहाल्नुपर्ने हो एकजना सरले चाहिँ यता लेफ्टमा आऊ भन्दै हुन्थ्यो अर्कोले चाहिँ भाग्न आँट्यो भनेर स्याट्ट चाबी उयो गरिदिइहाल्नुभयो क्या तर खैर केही छैन अचल त म धेरै के ध्यान दिएर कुदाइरहेको छु नि त